जीवन र मृत्युलाई लिएर गाउँघरमा बुढापाकाले भन्ने मर्ने बाँच्दैन, बाँच्ने मर्दैन, अर्थात् गर्भमै निर्धारित जन्म मृत्यु विधाताले निर्धारण गरेको समयमा नै हुन्छ। जसको भाग्यमा मृत्यु निर्धारण भएको छ त्यस प्राणीलाई बचाउन सकिँदैन, अनि जसलाई जीवन जिउने समय दिइएको छ उसलाई कालले पनि केही गर्न सक्दैन। कोलम्बियामा यस्तै चमत्कार भएको छ। देशको राष्ट्रिय सेनाले 40 दिन अघि सेस्ना 206 विमान दुर्घटनामा परेका हुइटोटो आदिवासी समूहका 4 बालबालिकाको जीवितै उद्धार गरेको छ। कोलम्बियाका अधिकारीका अनुसार उनीहरूले देशको अमेजन जंगलबाट 13, 9, 4 र 1 वर्षका बालबालिकालाई उद्धार गरेका गैराती उद्धार गरेका हुन्। सान होसे डेल ग्वाबियर सहरतर्फ गइरहेको सानो सेस्ना 206 विमान अराराकुरा जंगलमा दुर्घटना हुँदा विमानका चालक र ती बालबालिकाका आमा र एकजना स्थानीय आदिवासी नेताको मृत्यु भएको थियो। घटनास्थलमा उनीहरूका शव भेटिएका थिए, तर विमानमा सवार ती बालबालिका हराइरहेका थिए। विमान जंगलका रूपमा वृक्षझै ठडिएको अवस्थामा भेटिएको थियो। अधिकारीका अनुसार सशस्त्र समूहको धम्कीका कारण भागेका उनीहरू विमान दुर्घटनामा परेका हुन्। दुर्घटनापछि हराएका बालबालिकाको खोजी गर्न कोलम्बिया सरकारले 160 सिपाही र जंगल क्षेत्रको सम्पूर्ण जानकारी भएको 70 आदिवासी जनजाति सम्मिलित एक विशाल टोली परिचालन गरेर खोजी प्रारम्भ गरेको थियो, जसले विश्व समुदायको ध्यान आकर्षित गरेको थियो। हिंस्रक जंगली जनावर, विषालु सर्प र सशस्त्र लागू औषध तस्कर समूहको आधार इलाकामा उनीहरूको खोजी गर्नु चानचुने काम थिएन, तर खोजी टोलीले खुट्टाको छाप, एक डाइपर, आधा खाएको फल भेटेपछि आफू सही बाटोमा रहेको विश्वासका साथ खोजीलाई निरन्तरता दिएको थियो। उद्धार टोली केटाकेटीहरू भौतारिन सक्ने र भेट्टाउन अझ गाह्रो हुने चिन्ताले ग्रसित थियो। वायुसेनाले 10,000 भन्दा बढी पर्चा स्पेनिस र बालबालिकाको आफ्नै आदिवासी भाषामा छापेर जंगलमा फ्याँकेको थियो, जसमा उनीहरूलाई कतै नजान अनुरोध गरिएको थियो। ती पर्चामा भयावह त्यस जंगलमा कसरी बाँच्ने भन्ने बारेमा सुझाव पनि समेटिएका थिए भने खानाका थैला र पानीका बोतल पनि खसालिएका थिए। साथै उद्धारकर्ताले बालबालिकाकी हजुरआमाले रेकर्ड गरेको सन्देश पनि लाउड स्पिकरबाट बजाउँदै उनीहरूलाई कतै नजान आग्रह गरेका थिए। अन्तत ती बालबालिका दुर्घटनास्थलबाट करिब 5 किलोमिटर पश्चिममा फेला पारेका थिए। बेपत्ता ती बालबालिका मध्ये केही शिकार गर्न र माछा मार्न अभ्यस्त रहेका तिनका हजुरबुबा फिरेन्सियो भ्यालेन्सियाले एएफपीलाई बताएका थिए। साथै उनीहरू जंगलसँग राम्ररी परिचित पनि थिए। राष्ट्रपति गुस्ताभो पेट्रोले उनीहरूको जीवितै उद्धार गरिएको घोषणा गर्दै आज हामीले एउटा चमत्कारपूर्ण दिन बिताएका छौं भन्नुभएको छ। हेलिकप्टरबाट उनीहरूको उद्धार गरिएको हो। बालबालिकाको स्वास्थ्य स्थिति नाजुक भएकाले तत्काल अस्पताल पुर्याइएको छ। राष्ट्रपतिले ट्विटरमा सार्वजनिक गरेको तस्विरमा सैन्य पोसाकमा रहेका केही मानिसका माझमा उद्धार गरिएका कमजोर बच्चा देखिन्छन् भने एकजना उद्धारकर्ताले सबैभन्दा सानो बच्चालाई काखमा राखेर उसको मुखमा दूधको बोतल राखेको देखिन्छ।